DNA replication. अब DNA रेप्लिकेसन पढ्दै थियौँ, यसैलाई कन्टिन्यू गरौँ। त DNA रेप्लिकेसन के हो त खासमा भन्दाखेरि DNA बाट DNA बन्ने प्रोसेस हो हैन। DNA बाट और कैन से DNA बाट DNA बन्ने और you can say DNA to DNA एउटा सेगमेन्ट छ DNA को भने यसले चाहिँ के गर्छ आफ्नो एक्ज्याक्ट कपी बनाउँछ। त DNA को हामीले कुरा गर्यौं कि यसको सेमी कन्जर्भेटिभ मोड अफ DNA रेप्लिकेसन हुन्छ। अब यसमा कुन प्रोसेस हुन्छ त DNA रेप्लिकेसनमा भन्नेतिर जाम। त फर्स्ट अफ अल DNA रेप्लिकेसन को लागि चाहिने मेटेरियलहरु के चाहिन्छ त एउटा इन्जाइम हुन्छ हेलिकेज। अर्को चाहिँ के चाहिन्छ त SSB प्रोटिन, सिंगल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन भन्छ, SSB प्रोटिन हुन्छ। त्यसपछि प्राइमेजहरु चाहिन्छ, प्राइमेज प्राइमेजहरु एन्ड नेक्स्ट चाहिने भनेको टोपोआइसोमेरेज, त्यसपछि आरएनएज चाहिन्छ। आरएनएज एउटा इन्जाइम हो। त यसले के गर्छ भने आरएनए जो प्राइमर छ त्यसलाई डाइजेस्ट गर्ने काम गर्छ। त्यसपछि डीएनए लिगेज चाहिन्छ, डीएनए लिगेज अनि त्यसपछि चाहिँ सबस्ट्रेट्स त्यसलाई भन्छ डीएनटीपीज यानी कि डीऑक्सिराइबो न्यूक्लियोटाइड ट्राइफस्फेट 4 किसिमको होला डीएनटीपीजहरु। एउटा एडेनाइन को ट्राइफस्फेट, ग्वानाइन को ट्राइफस्फेट, साइटोसिन को ट्राइफस्फेट र त्यसपछि थाइमिन को ट्राइफस्फेट। त यो डीएनटीपीजहरु यिनीहरु के हुन् त सबस्ट्रेट्स हुन्। त्यसपछि चाहिँ अब चाहिने भनेको के फोलिक एसिड Mg2 पोजिटिभ र Mn पोजिटिभ। त यति कुराहरु चाहिँ डीएनए रेप्लिकेसनको लागि चाहिन्छ। यो सबै चाहिँ के हो त नेचुरली सेल भित्र प्रेजेन्ट हुन्छ। त्यसरी बुझ्नु होला, नेचुरली दे आर प्रेजेन्ट इनसाइड द सेल। अब अब प्रोसेस कसरी हुन्छ त त्यतातिर जाम डीएनए रेप्लिकेसनको प्रोसेसमा।
त जुन मेकानिजम छ डिएनए रेप्लिकेसनको त्यसमा चाहिँ फर्स्ट के छ त ओरिजिन अफ रेप्लिकेसन साइट ओआरआई भन्छौँ हामी ओरिजिन अफ रेप्लिकेसन साइट ओरिजिन अफ रेप्लिकेसन रेप्लिकेसन साइट यहाँ डिएनए छ डिएनए लङ स्ट्रेन हुन्छ डिएनए लङ स्ट्रेन कुनै एक ठाउँबाट सुरु हुनु पर्यो त त्यो एक ठाउँबाट सुरु हुनुको लागि त्यो इनिसिएसन कसरी हुने त त्यसको लागि हामी के भन्छ त्यसलाई भन्छ ओआरआई भन्छौँ त यहाँनिर ब्याक्टेरियाको सेलमा जो डिएनए हुन्छ त्यो ब्याक्टेरियाको सेलको डिएनएमा चाहिँ कुनै एक ठाउँमा मात्रै स्टार्ट हुन्छ र पुरै डिएनए कपी हुन्छ अनि तर युक्यारियोटिक डिएनए के छ एकदमै लामो हुन्छ त्यही भएर युक्यारियोटिक डिएनएमा चाहिँ मल्टिपल ओआरआईहरू के हुन्छ फर्मेसन हुन्छ एउटा इन्जाइमको बबलिङ हो त्यो डिएनएको सेगमेन्टमा चाहिँ त त्यो इन्जाइम आएर यो डिफ्रेन्ट धेरै ठाउँमा के हुन्छ जोडिन्छ आफ्टर 10 बेस पेयर जनरली त मल्टिपल ओआरआई यसलाई के भन्छ ओआरआई भन्छ ओरिजिन अफ रेप्लिकेसन मल्टिपल ओआरआई चाहिँ फर्मेसन हुन्छन् युक्यारियोटिक उसमा चाहिँ अनि त्यसपछि एक्टिभेसन अफ डिअक्सिराइबोन्युक्लिक एसिड सेकेन्ड स्टेप के हो त भन्दा एक्टिभेसन अफ डिएनए हैन एक्टिभेसन अफ डिएनए अब यो एक्टिभेसन अफ डिएनए के हो त मान्नुहोस् एउटा डिएनए को चाहिँ एउटा न्युक्लियोटाइड यहाँ हेरौँ यहाँ फस्फोरस छ यहाँ चाहिँ एडेनाइन छ त यो अहिले चाहिँ के हो इनएक्टिभ फर्म हो न्युक्लियोटाइडको चाहिँ तर जब यसमा चाहिँ एटिपीबाट दुईटा फस्फोरस आएर जोडिन्छन् त यो एक्टिभेसन फर्म अफ डिअक्सी राइबोन्युक्लियोटाइड्स यसलाई भन्छ एक्टिभेसन फर्म त्यसपछि थर्ड स्टेपमा हुन्छ अनवाइन्डिङ अफ डिएनए हेलिक्स अनवाइन्डिङ डिएनए जुन चाहिँ डबल हेलिकल स्ट्रक्चर छ त्यसको के हुन्छ अनवाइन्डिङ हुन्छ अनवाइन्डिङ अफ डिएनए थर्ड स्टेप इज द अनवाइन्डिङ अफ डिएनए एन्ड त डिएनए के हुने भयो यहाँनिर जब ओआरआई फर्मेसन हुन्छ ओआरआई भएपछि डिएनए को चाहिँ दुईटा सेगमेन्ट चाहिँ अलग अलग हुन्छन् एउटा चाहिँ 5 प्राइम टु 3 प्राइम हुन्छ भने अर्को चाहिँ के हुन्छ त 3 प्राइम टु 5 प्राइम हुन्छ त यसरी जो डिएनएहरू छन् त यहाँ के भयो अनवाइन्डिङ भयो डिएनए दुईटा सेगमेन्टहरू अलग अलग भयो त्यसलाई हामी के भन्छ अनवाइन्डिङ भन्छौँ अनवाइन्डिङ भएपछि यहाँनिर चाहिँ के हुन्छ नेक्स्ट स्टेपमा फर्मेसन अफ आरएनए प्राइमर आरएनए प्राइमर आएर जोडिन्छ यो आरएनए प्राइमर बन्छ आरएनए प्राइमर आएर जोडिने भयो त्यसपछि चाहिँ पोलिमराइजेसन अफ न्यू स्ट्रेन पोलिमराइजेसन अब बल्ल नयाँ स्ट्रेन चाहिँ जोडिँदै यहाँ आरएनए प्राइमर जोडिएपछि अब नयाँ स्ट्रेन चाहिँ कन्टिन्युअसली बन्न सुरु गर्छ त्यसलाई हामी के भन्छौँ पोलिमराइजेसन त यसलाई पोलिमराइजेसन कहिले गराउँछ डिएनए पोलिमराइजेसन सुरु हुन्छ र पोलिमराइजेसन खतम भइसकेपछि अब दुईटैमा चाहिँ कन्टिन्युअस स्ट्रेन बन्दैन एउटामा कन्टिन्युअस बन्छ भने अर्कोमा चाहिँ कन्टिन्युअस के अरे सेगमेन्ट बनेका हुन्छन् भने त्यो चाहिँ के हो जोइनिङ अफ ओकाजाकी सेगमेन्ट जो बन्छन् त्यसलाई जोइन गर्ने काम हुन्छ नेक्स्ट स्टेपमा एन्ड फाइनली लास्टमा के हुन्छ भने प्रुफ रिडिङ त यसरी चाहिँ यी स्टेपहरूमा चाहिँ लास्टमा गएर डिएनए को चाहिँ एउटा सिंगल मास्टर स्ट्रेनबाट या प्यारेन्टल स्ट्रेनबाट के भन्छ त दुईटा डिएनए को चाहिँ कपी बन्छ यसरी दुईटा डिएनए को कपी बन्छ त त्यो के हो त प्रुफ रिडिङ भइसकेपछि प्रुफ रिडिङमा एक्चुअली हुन्छ के भने मान्नुहोस्
प्यारेन्टल स्ट्रेन्डमा ए छ भने योसँग जोइन हुने भनेको टी हो, थाइमिन ग्रुप हो। त अब थाइमिन ग्रुप जोइन भएको छ कि छैन, बाई चान्स हुनसक्छ एसँग कहिलेकाहीँ जी जोइन हुनसक्छ या सी जोइन हुनसक्छ। त यसलाई करेक्ट सेक्वेन्समा चाहिँ जोड्ने, जस्तो एसँग टी जोड्नुपर्छ, जी जोडिएको छ भने जीलाई रिप्लेस गरेर टी नै लाएर के गर्छ जोड्छ, त्यसलाई भन्छ हामी फाइनली प्रुफ रिडिङ। त यी त के थिए हाम्रा स्टेप्सहरू थिए। अब डिएनए को चाहिँ सुरुदेखि जाउँ, रेप्लिकेसन ओरिजिन अफ रेप्लिकेसनबाट चाहिँ। त डिएनए के हो त? डिएनए एउटा लङ चेन हो, न्युक्लियोटाइडको यो लङ चेन हो। त धेरै बेस पेयरहरू छन् यहाँ डिएनएमा चाहिँ, हैन? त एउटा डिएनए स्ट्रेन छ 5 प्राइम टु 3 प्राइम एन्ड 3 प्राइम टु 5 प्राइम। त यसरी दुईटा अपोजिट स्ट्रेनहरू मिलेर चाहिँ एउटा डिएनए बनेको हुन्छ। र इनिसिएसन हुनुभन्दा पहिला यहाँनिर के हुन्छ, ओरिजिन अफ रेप्लिकेसन सुरु हुन्छ। त यो डिएनएमा चाहिँ के होला, कुनै एउटा ठाउँमा गएर एउटा इन्जाइम गएर बाँधिन्छ, यो रिजनमा कुनै एउटा ठाउँमा गएर इन्जाइम गएर बाँधिन्छ, त्यसलाई के भन्छ हामी ओआरआई भन्छौँ, ओरिजिन। त इनिसिएसन हुने साइट हो यो, इनिसिएसन साइट पनि भन्छौँ। त यो इनिसिएसन साइटमा गएर एउटा इन्जाइम गएर बाँधिन्छ, त्यसलाई हामी ओआरआई ओरिजिन अफ रेप्लिकेसन भन्छौँ। त्यसपछि गएर जुन ओरिजिन अफ रेप्लिकेसन गर्ने साइट छ त्यहाँ गएर के जोडिन्छ त हेलिकेज भन्ने इन्जाइम गएर जोडिन्छ। हेलिकेज गएर जोडेपछि हेलिकेजले के गर्छ त यसलाई डिएनए को सेगमेन्टलाई के गर्छ, अनवाइन्ड गर्छ। हेलिकेजले दुईटा हाइड्रोजन बन्डलाई ब्रेक गरेर सेगमेन्टलाई चाहिँ के गर्छ, अनवाइन्ड गर्ने काम गर्छ। त्यसलाई भन्छ हामी अनवाइन्डिङ अफ डिएनए हेलिक्स। र यही बेला के हुन्छ भने हाम्रो जो डिएनए छन्, डिएनए यानि कि डिएक्सिराइबो डिएनटिपी छन्, डिएनटिपीजहरू फर्मेसन हुन्छन्, यानि कि एक्टिभेसन अफ डिएक्सिराइबो न्युक्लियोटाइड्स हुन्छ। त जति पनि डिएनए का न्युक्लियोटाइडहरू छन् तिनीहरूमा के हुन्छ त, प्रत्येकमा जो इनएक्टिभ डिएनए न्युक्लियोटाइड थियो, एउटा डिएनए न्युक्लियोटाइड जस्तो 1A छ, अब यस्तै किसिमको अर्को टी हुनसक्छ, सी हुनसक्छ, जी हुनसक्छ। त यो के हुने भयो त, यो एक्टिभेट हुनु पर्यो। एक्टिभेटको लागि के हुनु पर्यो, योसँग दुईटा फस्फोरस जोइन हुनु पर्यो, हैन? त दुईटा फस्फोरस आएर जोइन हुन्छ, त्यसलाई भन्छ एक्टिभेसन अफ डिएनए न्युक्लियोटाइड्स। अब यसरी थर्ड स्टेपमा हेलिकेजले यसलाई अनवाइन्डिङ गरिसकेपछि डिएनएलाई यहाँ गएर एक खालको प्रोटिन आएर जोडिन्छ, एसएसबी प्रोटिन भन्छौँ, जुन यो सिंगल स्ट्रेन छ, सिंगल स्ट्रेन बाइन्डिङ प्रोटिन। त त्यसको नाम हो एसएसबी प्रोटिन। एसएसबी प्रोटिन आएर जोइन हुन्छ ताकि यो दुईटा जो खुलेको छ दुईटा स्ट्रेन चाहिँ, त्यो खुलेको स्ट्रेन चाहिँ अगेन रिजोइन हुन पाउँदैन एसएसबी प्रोटिन जोडिएपछि। त यसरी एसएसबी प्रोटिन जोडिन्छ। अब कुरो आउँछ आरएनए प्राइमरको। त यसरी अनवाइन्डिङ भइसकेको डिएनएमा चाहिँ के हुन्छ त, यहाँ एउटा स्मल सेगमेन्ट अफ आरएनए आएर जोडिन्छ। आरएनए को चाहिँ स्मल सेगमेन्ट त्यो जोडिसकेपछि डिएनए पोलिमेरेजले के गर्छ त, यो जो बेस पेयर छ, यो बेस पेयर अनुसार चाहिँ डिएनए का न्युक्लियोटाइडहरू जोड्दै एउटा कन्टिन्युअस स्ट्रेन बनाउँछ। जुन एक्टिभेटेड डिएनए यहाँ मोलिक्युल डिएनटिपिजहरू छ, एक्टिभेटेड डिएनए मोलिक्युल्सहरू या न्युक्लियोटाइड्सहरूलाई ल्याएर त यो 5 प्राइम टु 3 प्राइम जो स्ट्रेन छ, यसमा कन्टिन्युअस 5 प्राइम टु 3 प्राइम डाइरेक्सनमा चाहिँ कन्टिन्युअस स्ट्रेन बनाउँदै लैजान्छ डिएनए पोलिमेरेजले। डिएनए पोलिमेरेज। त यो स्ट्रेनलाई भन्छौँ हामी लिडिङ स्ट्रेन। लिडिङ स्ट्रेन
इट इज कल्ड लिडिङ स्ट्यान्ड। अब अर्कोतिर हेर्नुहोस्, अर्कोतिर के छ 3 प्राइम टु 5 प्राइम डाइरेक्सनमा छ भनेपछि डिएनए अलवेज कहाँ पोलिमराइज हुन्छ त 5 प्राइम टु 3 प्राइम डाइरेक्सनमा मात्रै। त यसको मतलब के होला त यहाँ के हुने भयो त भनेपछि यहाँ सर्ट स्टेजेस अब आरएनए जोडिन्छ, त्यसपछि पोलिमराइजेसन हुन्छ, फेरि सर्ट स्टेजेस आरएनए जोडिन्छ, फेरि चाहिँ डिएनए को सेगमेन्टहरू जोडिन्छ। त यसरी जोडिँदै जो सेगमेन्ट बन्छन् डिएनए को चाहिँ त्यसलाई भन्छ ओकाजाकी सेगमेन्ट भन्छौँ त्यसलाई हामी, ओकाजाकी सेगमेन्ट। ओकाजाकी सेगमेन्ट भन्छौँ र यो जो स्ट्रेन हुन्छ त्यसलाई भन्छ ल्यागिङ स्ट्रेन। ल्यागिङ स्ट्रेन किनभने यो एकदमै ढिला भएर जोइन हुन्छ, ल्यागिङ स्ट्रेन। त यहाँ हामीले के बुझ्नु पर्यो भने फर्स्ट ओआरआई बन्छ, ओआरआई बनेपछि हेलिकेज आएर डिएनए को जो दुईटा स्ट्रेन छ त्यसलाई ओपन गर्छ, यहाँ हेलिकेज छ, ओपन गरिसकेपछि के भयो एसएसबी बाइन्डिङ प्रोटिन आएर जोडिन्छ ताकि दुईटा स्ट्रेनलाई अगेन रिजोइन हुनबाट जोगाउँछ त्यसले। अनि त्यसपछि प्राइमर आएर जोडिन्छ, प्राइमर आएर जोडिसकेपछि डिएनए पोलिमरेजले बल्ल पोलिमराइजेसन गर्ने भयो डिएनए न्युक्लियोटाइडलाई, र नयाँ न्युक्लियोटाइडलाई पुरानो स्ट्रेनमा भएको न्युक्लियोटाइड अनुसार त्यसको पेयर चाहिँ जोड्दै लैजान्छ। त मान्नुहोस् यो डिएनए को चाहिँ डिएनए को चाहिँ पुरानो बेसहरू छ, जो भन्नु यहाँनिर ए छ, यहाँनिर जी छ भने नयाँ न्युक्लियोटाइड के आएर जोडिन्छ त यहाँनिर पोलिमरेजले यसरी जोड्छ, ए छ भने टी ल्याएर जोड्छ, अनि यहाँ जी छ भने के होला अर्को चाहिँ यसरी बेसहरू ल्याएर जोड्छ, जस जी छ भने सी ल्याएर जोड्छ। त यो बीचमा चाहिँ फस्फोडाइस्टर बन्ड बनाउँछ, कसले त यसरी जोड्दै लैजान्छ त भन्दाखेरि डिएनए पोलिमरेजले। तर यो जोडाइ सुरु हुनुभन्दा पहिला यहाँ सर्ट स्ट्रेन के को जोडिन्छ त आरएनए को, आरएनए प्राइमरको। त यसमा के बुझ्नुपर्छ भने 5 प्राइम टु 3 प्राइम डाइरेक्सनमा अलवेज के बन्छ त भन्दा 5 प्राइम टु 3 प्राइमको अपोजिट स्ट्रेन के बन्छ त कन्टिन्युअस स्ट्रेन बन्छ, जसलाई हामी भन्छौँ लिडिङ स्ट्रेन। जबकि 3 प्राइम टु 5 प्राइममा के बन्छ यता 5 प्राइम टु 3 प्राइम यसको अपोजिट पर्छ। त यहाँ कन्टिन्युअस बन्दैनन्, नन कन्टिन्युअस स्ट्रेनहरू बन्छन् जसलाई भन्छ ओकाजाकी सेगमेन्ट, तर त्यो स्ट्रेन के हो त ल्यागिङ स्ट्रेन हो। यसरी चाहिँ अब यसरी खुल्दै गएपछि डिएनए क्वाइलिङ सुपर क्वाइलिङ अवस्थामा जान्छ, डिएनए त यसरी बेरिएको छ, बेरिएपछि यसरी खुल्दै जाँदाखेरि यहाँ के हुन्छ यहाँ चाहिँ एक ठाउँमा चाहिँ सुपर क्वाइलिङ अवस्था आउन सक्छ, तर त्यसलाई कट गरेर फेरि सिधा गराउने काम कसको त टोपो आइसोमेरेजको। टोपो आइसोमेरेजले के गर्छ त्यसको सुपर क्वाइलिङ टेन्सनलाई चाहिँ के गर्छ रिलिज गर्ने काम गर्छ। त्यसरी फाइनली चाहिँ जब दुईटा डिएनए को सेगमेन्टमा चाहिँ यसरी नयाँ सेगमेन्ट जोडिँदै जान्छ त के हुन्छ जो आरएनए प्राइमर छ आरएनए प्राइमरलाई हटाएर फेरि डिएनए पोलिमरेजले फेरि डिएनए सेगमेन्ट त्यहाँ जोड्छ हैन। अनि यो दुईटा जो सेगमेन्ट छ यसमा के करेक्ट बेस पेयरहरू जोडिएका छन् कि छैन भनेर चाहिँ लास्टमा के हुन्छ त प्रुफ रिडिङ हुन्छ। प्रुफ रिडिङ त त्यो प्रुफ रिडिङले के हुन्छ भने करेक्ट बेस छ भने ठिक छ, छैन भने त्यसलाई के गर्छ अगेन त्यसलाई ल्याएर करेक्ट गर्ने काम गर्छ। तर यसलाई हामी भन्छौँ इलोङ्गेसन अफ न्यू स्ट्रेन पनि भन्छौँ, इलोङ्गेसन अफ न्यू स्ट्रेन जुन चाहिँ पोलिमराइजेसन भएर लामो बन्छ र त्यसपछि चाहिँ प्रुफ रिडिङ भइसकेपछि डिएनए रेप्लिकेसन सकिन्छ। अनि चाहिँ नयाँ दुईटा, एउटा प्यारेन्टल स्ट्रेन अर्को नयाँ स्ट्रेन चाहिँ के हुन्छ दुईटा त्यसकै के हुन्छ एक्ज्याक्ट कपी चाहिँ बन्छ। त सरसरी हेर्दाखेरि हामीले के भन्नु पर्यो भने डिएनए रेप्लिकेसन हुँदाखेरि फर्स्ट अफ अल ओरिजिन अफ रेप्लिकेसन हुन्छ, रेप्लिकेसन साइट। त डिएनए किन सुरुमा चाहिँ ओरिजिन अफ ओआरआई भनेको के हो त भन्दाखेरि यो लङ पोलिन्युक्लियोटाइड चेन हो। त यसमा चाहिँ मेनी रेप्लिकेसन युनिट्स
हुन्छन् जसलाई हामी रेप्लिकन्स भन्छौँ। त त्यो रेप्लिकनलाई चाहिँ के भन्ने जुन साइडबाट यो सुरु हुन्छ, खुल्नै सुरु हुन्छ, हेलिकेजले खोल्छ, यसलाई ओआरआई साइड भन्छौँ। त्यसपछि अर्को चाहिँ के हो त भन्दाखेरि एक्टिभेसन अफ डिअक्सिराइबोन्युक्लियोटाइड्स हो। त एक्टिभेसन अफ डिअक्सिराइबोन्युक्लियोटाइडमा के हुन्छ, जुन फ्री न्युक्लियोटाइडहरू छन् डिएएमपी, डिजिएमपी हैन, ग्वानोसाइन मोनोफस्फेट, साइटोसिन मोनोफस्फेट, डिअक्सिराइबोन्युक्लियोटाइड के अरे थाइमिन मोनोफस्फेट, यिनीहरू के हुन्छ एक्टिभेटेड हुन्छन्। त ट्राइफस्फेट कन्डिसनमा जान्छन् एक्टिभेटेड भएर। त के बन्ने भयो त डिएटिपिज बन्ने भयो, डिजिटिपिज बन्ने भयो, डिसिटिपिज बन्ने भयो र डिटिटिपिजहरू चाहिँ बन्ने भयो। त्यसपछि चाहिँ अनवाइन्डिङ अफ डिएनए हेलिक्स, अनवाइन्डिङ गर्ने काम कसको गर्छ, हेलिकेज इन्जाइमले गर्छ। त हेलिकेज इन्जाइमले जुन ओआरआई साइड छ त्यहाँनिर चाहिँ अनवाइन्डिङ गरेर एक किसिमको वाइ सेप्ड स्ट्रक्चर बनाउँछ, जसलाई हामी के भन्छौँ रेप्लिकेसन फर्क भन्छौँ। रेप्लिकेसन फर्क, सो इट इज कल्ड रेप्लिकेसन फर्क। अनि त्यसपछि रेप्लिकेसन फर्क बनिसकेपछि त्यहाँ के जोडिन्छ त, त्यो दुईटा स्टेनलाई अगेन रिजोइन हुनबाट जोगाउनुको लागि के गरेर जोडिन्छ, सिङ्गल स्टेन बाइन्डिङ प्रोटिन गरेर जोडिन्छ र त्यो स्टेबल दुईटा सेगमेन्टलाई चाहिँ के गर्छ, स्टेबल गर्छ। अब पालो आउँछ आरएनए प्राइमरको, र आरएनए प्राइमरको स्मल सेगमेन्ट गएर जोडिन्छ। त्यसपछि इलोङ्गेसन प्रोसेस सुरु हुन्छ, यानि कि यसरी बेस पेयरहरू चाहिँ यसमा चाहिँ मान्नुहोस् यो चाहिँ डिएनए को चाहिँ पेरेन्टल स्टेनको चाहिँ बेस पेयरहरू ओपन भएको थियो, यो सबै के छ पेरेन्टल स्टेनको बेस पेयर छ। त यहाँ के छ भन्दाखेरि यसरी चाहिँ न्युक्लियोटाइड्सहरू पिर्जिन्छन्। अब यसलाई ल्याएर यहाँ जोड्ने काम कसको त, यहाँ ए छ, यहाँ जी छ, यहाँ सी छ, यहाँ डी छ भने के अरे सी सामिन छ, यहाँ जी छ भने यहाँ लिएर चाहिँ अब यो काम जोड्ने काम चाहिँ कसको त, डिएनए पोलिमरेजको। यसरी जोड्दै लैजान्छ डिएनए पोलिमरेजले चाहिँ, यसरी जोड्दै लैजान्छ डिएनए पोलिमरेजले। त यो जोड्दै लैजाने यसलाई भन्छ हामी पोलिमराइजेसन। र यो जोड्दै लैजाने क्रममा दुईटा जो स्टेन छ 5 प्राइम टु 3 प्राइम स्टेन, 5 प्राइम टु 3 प्राइम स्टेनमा चाहिँ कन्टिन्युस स्टेन बन्छ, 5 प्राइम टु 3 प्राइम डाइरेक्सनमा चाहिँ। तर अर्को जो 3 प्राइम टु 5 प्राइम छ त्यसमा डिस्कन्टिन्युस सेगमेन्टहरू भन्छन्, जसलाई हामी के भन्छौँ ओकाजाकी सेगमेन्ट भन्छ, र त्यो स्टेनको नाम हो के अरे ल्यागिङ स्टेन। र फाइनली के हुन्छ र प्रुफ रिडिङ हुन्छ। सो दिस इज अबाउट द डिएनए रेप्लिकेसन।